हेलो एभ्रिवान, स्वागत छ तपाईलाई वी फाइन्ड अस मल्टिमिडिया एकाडेमीको 7th भिडियोमा र सधैँ चाहिँ हामी आइसकेको छौँ फोटोग्राफीको सानो सानो टिप्स एन्ड ट्युटोरियल्सहरू लिएर। र आज म तपाईलाई एउटा स्पेसिफिक टपिक भन्दा पनि मेरो यो 7.5 इयर्सको कन्क्लुजन भन्न गइरहेको छु फोटोग्राफी प्रति। सो यो चाहिँ हजारौं स्टुडेन्टहरूलाई पढाइसकेपछि मल्टिपल 100 अफ द प्रोजेक्ट्सहरू गरिसकेपछि आएको कन्क्लुजन हो, जुनलाई चाहिँ म गुरु मन्त्र भन्छु। सो बेसिकली तीनटा गुरु मन्त्र मैले कुनै पनि आफ्नो फोटोग्राफी अप्रोचमा फलो गर्ने र सिकाउने चाहिँ। फर्स्ट, सेलेक्सन अफ सब्जेक्ट। सेलेक्सन अफ सब्जेक्ट भन्नाले के हो भन्दाखेरि मोस्ट अफ द टाइम मैले बिगिनर फोटोग्राफर र फोटोग्राफीमा काम गरिरहेको मान्छेहरूमा देखिने डिफरेन्स चाहिँ के हो भने व्हेनेभर यु गो आउट टु सुट फोटोज वी जेनरली फोटो खिच्ने तरिका चाहिँ ढ्याप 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 गयो, खिच्यो, राम्रो देख्यो, एउटा फोटो खिच्यो, सक्यो, एउटा फोटो खिच्यो, सक्यो, त्यस्तो हुन्छ, विच इज अ भेरी रङ मेथड। हुनुपर्ने चाहिँ के हो भन्दाखेरि हजुरले कुनै पनि चिजको फोटो खिच्नुभन्दा अगाडि फर इक्जाम्पल एउटा सब्जेक्ट डिसाइड गर्नुहुन्छ भने फर्स्ट यु मेक अ माइन्ड मेकअप कि यो मेरो सब्जेक्ट हो। त्यो भइसकेपछि कस्तो हुन्छ भन्दाखेरि मेबी हजुरले आफूले सेलेक्ट गरेको सब्जेक्टको हजुरले 10, 15, 20, 25, 30वटा फोटो खिच्नुहुन्छ, जबकि दिमागमै नराखिकन एउटा डिसाइडै नगरिकन ढपढप ढपढप फोटो खिच्दाखेरि के हुन्छ, यु माइट टेक कपल अफ फोटोज, यु मे नट लाइक इट एन्ड यु मुभ अहेड। त्यो भइसकेपछि चाहिँ एउटा सब्जेक्टले पाउनुपर्ने टाइम पाउँदैन। सेलेक्सन अफ सब्जेक्टले के भन्छ, फोटो खिच्नु जानु अगाडि या कुनै पनि चिजमा मुभ अन हुन जानु अगाडि त्यो एउटा पर्टिकुलर चिजलाई डिफ्रेन्ट डिरेक्सनले डिफ्रेन्ट अप्रोचले खिच्नु। द्याट इज ओन्ली पोसिबल वेन यु डिसाइड वाट इज योर सब्जेक्ट फर द नेक्स्ट फोटो यु आर सुटिङ। सेकेन्ड, कम्पोजिसन। यसलाई अर्को शब्दमा प्लेसमेन्ट अफ सब्जेक्ट पनि भन्छ। प्लेसमेन्ट अफ सब्जेक्ट भन्नाले लेट्स इमेजिन हाम्रो फोटोजको यो एउटा रेक्टेङ्गल भयो। नाउ यु क्यान पुट यो सब्जेक्ट कहीँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, जहाँ पनि राख्न पाइयो नि त होइन यो रेक्टेङ्गलमा। सो कहाँ राख्ने त भन्ने कुरा केले भन्छ, कम्पोजिसनले भन्छ। द्याट इज वाट प्लेसिङ यो सब्जेक्ट इज। कहाँ राख्ने, कसरी राख्ने, कहाँ राख्दाखेरि सब्जेक्टले बेसी अटेन्सन पाउँछ, कहाँ राख्दाखेरि फोटो ब्यालेन्स देखिन्छ, कहाँ राख्दाखेरि राम्रो देखिन्छ भन्ने कुरा चाहिँ हजुरले कम्पोजिसन टेक्निक्स फलो गर्नुपर्छ। कम्पोजिसन टेक्निकमा वाइडली युज गर्ने टेक्निक भनेको रुल अफ थट, लिडिङ लाइन, सिमेट्री, नेगेटिभ स्पेस, लेयर्स, फ्रेमिङहरू हो। यो टिप्सहरू हजुरले हाम्रो फोटोग्राफर सिरिजको एपिसोड 1 मा पाउनुहुन्छ। यदि हजुरले हाम्रो युट्युब च्यानलमा गर्नु जानुभयो भने त्यहाँ चाहिँ यो कपल अफ एपिसोड छ जुन चाहिँ हजुरले हेरेर यो सेकेन्ड टिप चाहिँ अझै विस्तृतमा बुझ्न सक्नुहुन्छ। सो सेलेक्सन अफ सब्जेक्ट, प्लेसमेन्ट अफ सब्जेक्ट, रिमुभल अफ डिस्ट्र्याक्टिङ एलिमेन्ट। रिमुभल अफ डिस्ट्र्याक्टिङ एलिमेन्टलाई चाहिँ म कुन इक्जाम्पलले भन्न चाहन्छु भने जस्तै फर इक्जाम्पल हजुर एउटा बाटोमा हिँडिराख्नुभएको छ, त्यो परमा हजुरले आफ्नो एउटा साथी देख्नु भइरहेको। अब कस्तो हुन्छ भने सेन्स हजुरले आफ्नो साथीलाई देखिसकेपछि आँखा त्यही फोकस हुन्छ र साइडको सबै कुराहरू ब्लर भइदिन्छ या अरू कुराहरू मतलबै हुँदैन। क्यामेरामा त्यस्तो हुँदैन। क्यामेरा अगाडि भएको सबै एलिमेन्टलाई क्यामेराले इक्वल रूपमा प्रायोरिटाइज गर्छ, किनभने क्यामेराको पछाडि एउटा ब्रेन छैन जसले चाहिँ यो मेरो इम्पोर्टेन्ट हो, यो मेरो इम्पोर्टेन्ट सब्जेक्ट भनेर चाहिँ आइडेन्टिफाई गर्नको लागि। सो त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेन्स हाम्रो आँखाले अनलाइक आवर आइज क्यामेरालाई चाहिँ हामीले नै प्लेसमेन्ट गरेर यो मेरो इम्पोर्टेन्ट सब्जेक्ट हो र यो इम्पोर्टेन्ट सब्जेक्टको वरिपरिको एलिमेन्ट्सहरू आर अनइम्पोर्टेन्ट भनेर त्यसलाई हटाउन सक्नुपर्ने हुन्छ। अब हटाउने अप्रोचहरू धेरै हुनसक्छ, कि त यु गो फिजिकली एन्ड गेट रिड अफ दोज थिङ्स, कि त त्यसलाई ब्लर गरिदिनुहुन्छ, कि त त्यसलाई अँध्यारो पारिदिनुहुन्छ, या अरू 100 अफ वेज फोटोग्राफीमा कुनै पनि चिजलाई चाहिँ कम प्रायोरिटाइज गर्नको लागि। सो यसलाई अर्को इक्जाम्पल कसरी पनि भन्न सकिन्छ भन्दाखेरि यदि हजुरले आई डोन्ट नो मैले यो भिडियोबाट चाहिँ जस्टिफाई गर्न सक्छु कि सक्दैन। जस्तै फर इक्जाम्पल हजुरले कुनै पनि दुईटा एलिमेन्ट्सलाई अगाडि राख्नुहोस्। जस्तै फर इक्जाम्पल मैले यहाँ दुईटा औँला राखेको छु। नाउ आई कान्ट लुक एट बोथ अफ दिस थिङ्स एट द सेम टाइम। दुईटै कुरामा फोकस हुँदैन, कि त एउटा कुरामा फोकस हुन्छ कि त यसमा फोकस हुन्छ। यसमा फोकस हुँदाखेरि यो ब्लर हुन्छ, आई नो इट्स मुभिङ, तर साथ चाहिँ यो मात्र छ है। सो यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेम रिलेटिङ इट ब्याक टु रिमुभल अफ डिस्ट्र्याक्टिङ एलिमेन्ट। हाम्रो आँखालाई एउटा कुरामा मात्र फोकस गर्न एकदमै सजिलो छ। वेराज यदि यहाँ मेरो क्यामेरा हुन्थ्यो र यहाँ अगाडि दुईटा फिङ्गर हुन्थ्यो भने मेरो क्यामेराले दुईटै फिङ्गरलाई क्याप्चर गर्थ्यो। सो इफ दिस इज योर मेन सब्जेक्ट यु गट डु समथिङ टु गेट रिड अफ दिस। यसलाई चाहिँ रिमुभल अफ डिस्ट्र्याक्टिङ एलिमेन्ट भनिन्छ। सो बेसिकली आज मैले तीनटा गुरु मन्त्र भने जुन चाहिँ मेरो 7.5 इयर्सको एक्सपिरियन्समा आधारित छ। सेलेक्सन अफ सब्जेक्ट, प्लेसमेन्ट अफ सब्जेक्ट एन्ड रिमुभल अफ डिस्ट्र्याक्टिङ एलिमेन्ट। एन्ड बिफोर आई एन्ड द टपिक म यो कुरासँग चाहिँ यो कुरालाई लाइफसँग पनि रिलेट गर्न चाहन्छु। सो यो तीनटा गुरु मन्त्र चाहिँ मैले आफ्नो लाइफमा पनि अप्लाई गरेर आएको छु। जस्तै सेलेक्सन अफ सब्जेक्ट। सेलेक्सन अफ सब्जेक्ट भनेको चाहिँ डिसाइडिङ योर भिजन, डिसाइडिङ योर एम हो लाइफमा होइन। जब कुरा हजुरले यो नो कि यो मेरो लाइफमा, यो मेरो जिन्दगीमा मलाई यो गर्न छ भनेर अगाडि बढिसकेपछि यु विल मुभ टुवर्ड्स इट। तर मेन्टल मेकअप त हुनु पऱ्यो नि के हो भनेर। सो फर वाट यु डु फर्स्ट,
फोटोग्राफीमा सब्जेक्ट सेलेक्ट गरे जस्तै लाइफमा यु विल सेलेक्ट योर भिजन या यो गोल्स या यो एम्स या यो प्रिन्सिपल। सेकेन्ड, प्लेसमेन्ट अफ अ सब्जेक्ट। आफ्नो गोल सेलेक्ट भइसकेपछि त्यसलाई कुन प्राथमिकतामा राख्ने भनेर हजुरले डिसाइड गर्नुपर्ने हुन्छ। ल मलाई बन्न त यो छ, तर त्यो बन्ने प्राथमिकता त्यो थर्ड रोमा आउँछ र थर्ड रो भन्दा माथि दुईटा अरू प्राथमिकता छ भने मेबी द्याट इज नट द गोल द्याट यु सुड बी सेटिङ अन, होइन? सो प्लेसमेन्ट अफ सब्जेक्ट भनेको आफ्नो कुन प्राथमिकतामा राख्नुहुन्छ, आफ्नो कुन प्रायोरिटीमा राख्नुहुन्छ भन्ने कुरा हो। र लास्टमा रिमुभल अफ डिस्ट्र्याक्टिङ एलिमेन्ट भने जस्तै आफ्नो गोलसम्म पुग्नको लागि बाटोमा जे पनि डिस्ट्र्याक्टिङ एलिमेन्ट हुन्छ नि, यु सुड गेट रिड अफ दोज। किनभने फोटोग्राफीमा हामीले के भन्छ भन्दाखेरि कुनै पनि एउटा स्टुडेन्टको या कुनै पनि एउटा प्रोजेक्टको फोटो हेर्दाखेरि त्यहाँ एलिमेन्ट्सहरू हामीले जज गर्छौँ कि त्यहाँ कुनै यस्तो एलिमेन्ट छ जसमा त्यो फोटोमा हेल्प नभएको या फोटोमा अस्तित्व एड नगरेको कुनै एलिमेन्ट छ भने द्याट सुड नट डिजर्भ टु बी इन अ क्यामेरा या द्याट सुड नट डिजर्भ टु बी इन अ फ्रेम भनेर वी गेट read out of those. So त्यस्तै लाइफमा पनि you should get rid of all the things that does not make sense or that does not add value to your life. So simple तीनटा गुरु मन्त्र, selection of subject, placement of subject, removal of distracting element. I hope हजुरले यो कुरा बुझ्नुभयो होला र यो मैले आफ्नो लाइफमा अप्लाई गरे जस्तै हजुरले पनि आफ्नो लाइफ र फोटोग्राफीमा अप्लाई गर्नुहुन्छ होला भन्ने आशा गर्दै I'll take a leave. I'll catch you again on my next episode. Till then you guys take care. Bye bye.